अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा सहित गठबन्धन सरकारका शीर्ष नेताहरूसँग भेटिसकेपछि एमसीसी पारित गर्नको लागि उनले एक किसिमको दबाब दिएका छन्। एमसीसी नेपालले मङ्सिर 28 भित्र पारित गर्नुपर्ने उनले भनेका छन्। देउबा एमसीसी पारित गर्ने पक्षमा भए पनि उनीसँग संसदमा बहुमत छैन। प्रचण्ड एमसीसी संशोधन सहित मात्र पारित गर्नुपर्ने पक्षमा छन्। ओली भने अझै खुलेका छैनन्। त्यसैले गठबन्धन सरकारको औचित्यमाथि यति बेला प्रश्न उठेको छ। नयाँ राजनीतिक घटनाक्रम विकास हुने पनि देखिएको छ। अब के होला त? आज हामी नेपालको वर्तमान राजनीति सँगसँगै एमसीसीको विषय र पछिल्लो समय रामदेवको नेपाल यात्रामा केन्द्रित भएर वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग विशेष कुरा गर्दैछौँ। यो त अरू संसारमा अरूले पनि चाहेका छन्। यति राम्रो प्रोजेक्ट, यति राम्रो कुरा हो भने खुरुखुरु मलाई कोच्याउने किन आइराख्नु भएको छ? परमादेशको प्रतिनिधि सभा हो, नक्कली प्रतिनिधि सभा हो। संविधानको धारा 114 को दुरुपयोग गरेर अध्यादेश मार्फत माधव नेपालको पार्टीलाई वैधानिकता दिने बित्तिकै अनि त्यो वैधानिक पाउने बित्तिकै अध्यादेश फिर्ता गर्ने तपाईँ होइन। अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको बर्खिलाफ एमसीसी प्रयोग गर्न पाइँदैन भनेपछि नेपाली जनताले अमेरिकाको कानुन जान्नु पर्यो। यो एमसीसी संशोधन नगरिकन कुनै हालतमा पास हुनु हुँदैन भनेर दिएको प्रतिवेदन सिंहदरबारमा छैन। चीनको भूमिका प्रश्नसँग हुन्छ छ। यो नेपाली जनताले मत दिएर बनेको सरकार हो कि चोलेनले बनाइदिएको परमादेशको सरकार हो? तर सुकुम्बासीको नाममा काम चाहिँ गर्नुहुन्न। अनि जग्गा चाहिँ कसलाई दिनुहुन्छ? रामदेवलाई। नेपालको कानुनले गैर नेपाली नागरिकलाई कुनै स्थायी जग्गा जमिन दिन, किनबेच गर्न, खरिद बिक्री गर्न सक्दैन। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, नेपालमा एमसीसीको विषयले फेरि चर्को रूप लिएको छ। सत्ता गठबन्धनमा अहिलेको अवस्थामा एमसीसी पारित हुने सम्भावना देखिएन भने गठबन्धन टुट्ने अवस्था पनि आइसकेको छ। अब के होला त? आज हामी एमसीसीको विषयमा गहन रूपमा अध्ययन गर्नेछौँ। सँगसँगै रामदेव यति बेला नेपालमा हुनुहुन्छ। उहाँलाई सरकारले जग्गा दिने विषयले पनि यति बेला विरोधको रूप लिएको छ। अब के होला? यावत विषयमा केन्द्रित हुनेछौँ। हाम्रो बिचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, नमस्कार। हजुर, नमस्ते। अब नेपालको राजनीतिमा सबैभन्दा पेचिलो विषय एमसीसी बन्दै गएको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले एमसीसी 14 डिसेम्बर अर्थात् 28 मङ्सिरभित्र पारित गरिसक्ने दबाब दिएका छन् अथवा त्यो समय सीमा दिएका छन्। अब यो सँगसँगै नेपालको राजनीतिक घटनाक्रममा देखिने उतार चढाव सँगसँगै वार्की पारको लडाइँ सुरु हुने स्थिति आएको हो? आएको हो होइन, वास्तवमा वार्की पारको स्थिति हुनै पर्छ। किनभनेदेखि अहिले यो डोनाल्ड लू र यो किन्डरलिङ गेजे भन्ने मान्छेहरू आउनु भएको छ। नेपालमा परमादेशको सरकार बनेपछि एमसीसी वाला संस्था अथवा अमेरिकीहरूको निरन्तरको एमसीसीलाई पास गर्ने दबाब किन आउनु पर्यो? उहाँहरूले भन्नुभएको छ यो एमसीसी यति राम्रो अथवा मिलेनियम च्यालेन्ज कर्पोरेसन यति राम्रो यो प्रोजेक्ट हो कि संसारमा अरू कैयन देशहरूले यो प्रोजेक्ट मागिराख्नु भएको छ। तपाईहरू आफ्नो कुराको बारेमा निदो गर्नुहोस्। तर नेपालले पाउँदा पनि अस्वीकार गर्यो। अस्वीकार भन्दा पनि म एकैछिन स्वीकार गर्न आनाकानी गर्यो। म एकैछिन निवेदन गरौँ भने उनीहरूले मागिराखेका छन् भने तपाईहरू छिटो यो कुरालाई निदो गर्नुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ। तर संसारका कुन कुन देशले मागेका छन् त्यो देशहरूको नाउँ चाहिँ बताउनुहुन्न। र यो त्यस्तो राम्रो कुरा हो भनेदेखि उहाँहरूले पटक पटक आएर खाए खा नखाए घिच भनेर नेपाललाई नै किन थोपाइराख्नु भएको छ? र फेरि के भने आम सञ्चारमा यो मङ्सिर 14 भित्र अथवा डिसेम्बर 14 भित्र हो, डिसेम्बर 14 भित्र यसलाई पास गर्नका लागि उहाँहरूले दबाब दिनुभयो भनेर भने पनि अब सत्ताधारी गठबन्धनको मान्छेहरू पुष्पकमल माधव नेपालजीहरू यसको संशोधनको पक्षमा र अर्को कुरा के हो भने यो प्रतिनिधि सभाले पास गरोस् भनेर जे उहाँहरूले भनिराख्नु भएको छ। र यो प्रतिनिधि सभाले किन पास गर्नुपर्ने? यदि नेपाललाई दिएको सहयोग हो भने नेपाल सरकारले त्यसलाई सहयोग लिने। र आज म त अझ हेर्दै थिएँ यो एमसीसी परियोजनाको
समापनको कुनै समय सीमा छैन भनेदेखि अहिले यो इन्डो पेसिफिक स्ट्र्याटेजी अब यो के अरे दक्षिण समुद्रिक यो रणनीति अन्तर्गतको विषय हो भनेर भन्ने एक थरी छन् र अर्को थरी के हो भने बेल्ट एन्ड रोड इनिसिएटिभ गरेर चाइनासँग पनि नेपालले सम्झौता गरेको कुराले गर्दाखेरि अब एमसीसी को प्रावधान अन्तर्गत त्यस एमसीसी अन्तर्गत रहेर काम गरेको क्षेत्रमा जुनसुकै प्रकारका गतिविधि घटना परिस्थिति कसुर वारदात जेसुकै भए पनि त्यहाँ नेपाल सरकारको नेपालको कानुन लाग्दैन भनेदेखि अब त्यो एमसीसी को प्रारम्भ गरेदेखि अन्त्यको निधो छैन जहिले जतिन्जेल गर्न पनि पाइन्छ र एक थरी अब भनिराखेका छन् कि होइन यो त सैन्य रणनीति कूटनीति अन्तर्गतको विषय हो भन्यो भने त्यो एमसीसी कार्यान्वयन भएको क्षेत्रमा अमेरिकी सैन्य गतिविधि कूटनीति रणनीति भयो भने त्यसलाई कसले नियन्त्रण गर्ने त्यसलाई कसले हेर्ने र त्यसको कारणले गर्दाखेरि नेपालको भूमि प्रयोग गरेर हाम्रो उत्तरी छिमेकी राष्ट्रको भौगोलिक अखण्डता अथवा उनीहरूको कूटनीति स्वार्थ शक्ति सम्प्रभुता सामरिक महत्त्वको विषयमा प्रश्नहरू उठ्यो भने त्यसमा नेपालले के गर्न सक्छ त्यतिखेर यहाँ त तपाईं संसदमा पस्ने म संसदमा पस्ने होइन संसारका दुईवटा ठुला महाशक्ति राष्ट्रहरू नेपालको भूमिमा सैन्य रणनीतिको अन्तर्गत जम्मा भए भने हामी के गर्न सक्छौं हामी त निरीह लाचार हुनुभन्दा बाहेक हाम्रो त कुनै उपाय छैन यसकारणले गर्दाखेरि र फेरि पनि मैले भन्दैछु यदि यो विशुद्ध आर्थिक सहयोग हो भने उहाँहरूले यसलाई संसदीय अनुमोदनको विषय किन बनाउनु पर्यो संसदको अनुमोदनको विषय बनाउने बित्तिकै दुईवटा देशहरूको बीचमा भएका सन्धि सम्झौताहरू हाम्रो सन्धि ऐनको पनि व्यवस्था संसारमै त्यही व्यवस्था हो कि दुईटा देशको बीचमा भएका कुनै सन्धि सम्झौता करार जेसुकै भन्नुस् त्यसलाई त एउटा देशले चाहेर त त्यसलाई संशोधन हुँदैन दुईटै देशले चाहनुपर्छ अब अहिले यति उल्लु कुरा यो प्रचण्ड लगायतका यी प्रचण्ड ब्रान्डका यी कम्युनिस्टहरू कुरा गरिराखेका छन् एमसीसी सम्झौता नगरी संशोधन नगरी पास नगर्ने भन्ने फातेमा सुमार आएर कुनै मूल्यमा संशोधन हुँदैन भन्ने अहिले यो कि डोनाल्ड लू भन्ने मान्छे जो आउनु भएको छ उहाँहरूले त संशोधनको प्रश्नै उठाउनु भएको छैन भनेपछि कुनै न कुनै रूपबाट अमेरिकीहरू चाहे दाहिने होस् चाहे देब्रे होस् जुनसुकै रूपबाट नेपाललाई नेपालको भूमि प्रयोग गरेर उनीहरू विश्वको सर्वशक्तिमान राष्ट्र अमेरिकाको लागि शत्रु राष्ट्र अथवा उनीहरूको बीचमा कूटनीतिक सम्बन्ध अथवा उनीहरूको बीचमा शत्रुता भाव रहेको राष्ट्रको अक्षुण्णता शक्तिमाथि चाहिँ खेल्न चाहनुहुन्छ यसको उदाहरणको रूपमा चीन हो यसको रूपमा म उदाहरणको रूपमा तपाईलाई भन्न सक्छु यो देशबाट चीनका लागि नेपाली राजदूत टंक कार्की भन्ने मान्छेले आम सञ्चारमा यसलाई के भन्यो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको यो सैन्य कूटनीति रणनीति अन्तर्गतको विषय हो यो नेपालको संविधान र कानुनभन्दा माथि हुन्छ यसले हाम्रो सम्प्रभुतामाथि प्रतिकूल असर पार्छ भनेर टंक कार्की भन्ने चीनका लागि नेपाली राजदूत भूतपूर्व राजदूत त्यो कुरा भन्नुहुन्छ भने त्यसै गरेर शंकर शर्मा भन्ने मान्छे जो अमेरिकाका लागि नेपाली राजदूत उ पनि भूतपूर्व हो उनले भन्छ यो त विशुद्ध आर्थिक सहयोग हो यसमा कुनै सैन्य कूटनीति रणनीतिको विषय छैन भनेर नेपालका दुईटा कूटनीतिक मान्छेहरूको उदाहरण मैले एबीसीलाई निवेदन गरेँ भनेपछि यो दुईटा मध्ये कुन चाहिँ ठीक हो दुईटै ठीक त हुन सक्दैन यदि दुईटै ठीक हुन सक्दैन भने यो नेपालको राष्ट्रिय हित र समुन्नति र शान्तिमा कसरी छ र जम्मा 50 करोड अमेरिकी डलर भनेको यो देशको सम्प्रभुता अखण्डता स्वाधीनतासँग प्रश्न उठेको छ भने
तपाईँ 50 करोड डलरको लागि मुलुकको स्वाधीनता सम्प्रभुताको प्रश्नलाई किन सम्बोधन गर्दै हुनुहुन्छ? हैन, प्रधानमन्त्री शेरबहादुर देउबा त एमसी अहिलेकै अवस्थामा पारित गर्नको लागि तयार हुनुहुन्छ, तर उहाँसँग संसदमा बहुमत छैन। त्यसको लागि प्रचण्ड र माधव कुमार नेपालले उहाँलाई साथ दिनुपर्छ, तर उहाँहरू संशोधन बिना एमसी पारित गर्ने पक्षमा हुनु हुँदैन। त्यसो यो गठबन्धन टुट्ने अवस्था आएको हो बेला। मलाई त क्षमा चाहौँ, मलाई त कहिलेकाहीँ यो आम सञ्चारसँग पनि अत्यन्त आक्रोश लाग्छ के। र यो अहिलेको 5 दलीय गठबन्धनमा यो 5 दलीय गठबन्धन सर्प भ्यागुतो र बिच्छी होइन भनेको। यिनै शेरबहादुर देउवा हुन्। माओवादी घटना हुँदाखेरि, माओवादी गतिविधि देशमा चल्दा त्यो प्रचण्डहरूको माओवादीको टाउको काटेर झोलामा हालेरले अनि त्यहाँ अहिले टाउको काटी माग्ने र टाउको मूल्य तोक्ने एक ठाउँमा छन्। र अर्को कुरा के हो भनेदेखि नेकपा एमालेको सूर्य चिन्हबाट चुनाव जितेर आएर पार्टीलाई बलात्कार गरेका र अहिले समाजवादी भएका माधव कुमार नेपाल मार्काका मान्छे छन्। र अरू संसद सदस्यले फ्लोर क्रस गर्यो भने संसद सदस्य जाने, माधव नेपालले गर्यो भने नजाने भनेर फैसला गर्ने सर्वोच्च अदालत छ भने अहिलेको 5 दलीय गठबन्धनलाई नेपाली जनताले सरकार चलाउने अनुमति कहिले दियो मलाई भन्नुस् न। 275 को पार्लियामेन्टमा तपाईको भोट कति? 63। तपाईलाई सरकार चलाउने अनुमोदन छैन नेपाली कांग्रेस। अब 265 को 75 को पार्लियामेन्टमा नेकपा माओवादीको कति? 49। 4 जना निकाल्नुभयो तपाईले। ल 53 नै सही भनेदेखि तँलाई पनि सरकार चलाउने अनुमति छैन। माधव कुमार नेपाल उ त नेकपा एमालेको चुनाव चिन्हबाट घोषणा पत्रबाट निर्वाचन जितेर आएको, उलाई त सरकार बनाउने र नबनाउने भन्ने कुराको प्रश्नै छैन। भने यस्तो प्रतिनिधि सभा, यस्तो सरकारले अनुमोदन गर्यो भने नेपाली जनताको अनुमोदन हुन्छ भने कहाँ हुनुहुन्छ तपाईहरु? होइन भने नेपाली जनताले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गर्नलाई निर्वाचन मार्फत प्रधानमन्त्री रोज्ने, राजनीतिक दल मार्फत सरकार रोज्ने कुरालाई त सर्वोच्च अदालतले त नेपाली जनताको सम्प्रभुताको अधिकार समाप्त गर्यो र के भन्यो भने राष्ट्रपतिलाई फल्नालाई प्रधानमन्त्री बनाउनु भन्यो। नेपाली जनताले प्रधानमन्त्री बनाउनु भनेको छ। नेपाली जनताले भनेको त त्यो मत त दुरुपयोग भइसक्यो हो। किनभनेदेखि यसै कारणले गर्दा नेपाली जनतालाई तपाई नेपाली जनताको अभिमत लिन जान पनि नसक्ने, नेपाली जनताको अभिमतद्वारा मात्रै राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्नेमा सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई नियुक्ति गर भन्ने भनेपछि यो सरकार, यो प्रतिनिधि सभामा यसमा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता संविधान त निहित छ। होइन भने निर्वाचनमा जानुस् र फ्रेश म्यान्डेट लिएर आउनुस् अनि नेपाली जनताको अनुमोदन भएछ भने पास गर्नु होला एमसीसी। त्यसो भए मङ्सिर 28 फगत झुक्क्याउने मात्र हो। अब मङ्सिर 28 भित्र पारित हुने सम्भावना न्यून हो। अब फेरि आम सञ्चारमा एउटा एक थरी आम सञ्चारमा हामीले हेर्यौं मङ्सिर 28 सम्म तपाईहरु पास गर्नुस् भनेर। भर्खरै अहिले आम सञ्चारमा यो अखबारहरुमा हामीले हेर्दै छौं उहाँहरुले कुनै निश्चित समय अवधि तोक्नु भएको छैन। के भन्छन् यो देशको यो 5 दलीय गठबन्धन, यो शेरबहादुर, यो प्रचण्ड, यो माधव कुमार नेपाल भन्ने व्यक्तित्वहरु के भन्छन्? यिनीहरु मत बाजी हो नि। मत भनेपछि यिनीहरुले सिंहदरबारमा बालुवाटारमा कसको हितमा कुरा गरे होला? होइन भने प्रचण्ड, शेरबहादुर र माधव नेपालजीको कथन किन बाजियो? 12 घण्टा पनि भएको छैन। अहिले मङ्सिर 19 र पुस 19 भित्र पास गर भन्ने अथवा त्यो टेलिभिजनमा खबर आउने अनि आम सञ्चारमा खबर आउँदाखेरि होइन पास नगरिकन, संशोधन नगरिकन हामी पास गर्दैनौं भन्ने र अर्को कुरा पास गर्नको लागि ठुलै कुरा छैन तर यति कुरा मिल्नु पर्यो भन्ने फातेमा सुमारले भन्ने जस्ताको तस्तै पास गर्छौ भने गर, गर्दैनौ भनेदेखि संसारको सहयोग रोकिदिन्छु भनेर फातेमा सुमार जाने। अनि अहिले यो विदेश मन्त्री
डोनाल्ड लु भन्ने मान्छे चाहिँ के भन्ने भने होइन यो त अरू संसारले पनि चाहेको छ नभए हामी अरूलाई दिने भने हेर्नुहोस् त उनीहरू दुईटैको कथन फातेमा सुमार भन्ने पास गरिनस् भने संसारको सहयोग रोकिदिन्छु भन्ने अनि डोनाल्ड लु भन्ने मान्छे चाहिँ के भन्ने भनेदेखि होइन यो त अरू संसारमा अरूले पनि चाहेका छन् यति राम्रो प्रोजेक्ट यति राम्रो कुरा हो भने खुरुखुरु मलाई कोच्याउनु किन आइराख्नु भएको छ राम्रो छ भने उतै लिएर जानुहोस् नेपाली जनताको अभिमत छैन यो सरकारलाई अहिलेको प्रतिनिधि सभा परमादेशको प्रतिनिधि सभा हो नक्कली प्रतिनिधि सभा हो होइन भने एउटै दलबाट निर्वाचन जितेर आएको संसद सदस्य माओवादीका संसद सदस्यको चाहिँ फ्लोर क्रस गरेर संसद सदस्य जाने नेकपा एमालेकालाई चाहिँ तपाईं संविधानको धारा 114 को दुरुपयोग गरेर अध्यादेश मार्फत माधव नेपालको पार्टीलाई वैधानिकता दिने बित्तिकै अनि त्यो वैधानिक पाउने बित्तिकै अध्यादेश फिर्ता गर्ने तपाईं होइन अनि यस्तो सरकारले एमसीसी पास गर्ने र त्यो नेपाली जनताले मान्नुपर्ने फेरि यही सरकारले लेखेको मैले तपाईसँगै हिजो अस्ति पनि भनेको छु दफा नम्बर सरकारले सोधेको प्रश्न नम्बर 11 अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको बरखिलाफ एमसीसी प्रयोग गर्न पाइँदैन भनेपछि नेपाली जनताले अमेरिकाको कानुन जान्नु पर्यो फेरि म भन्दैछु भविष्यमा बन्ने अहिले तपाईँ हामी कुरा गरिराखेका छौँ भविष्यमा 5 घण्टा पछाडि के हुन्छ थाहा छ तपाईलाई भविष्यमा हुने कुराको बारेमा पनि तलमाथि गर्न पाइँदैन भने नेपाली जनता अमेरिकी संप्रभुताको दास भए कि संप्रभु सम्पन्न नेपाली नागरिक भए नेपालका नेपाली नागरिक भए मलाई भन्नुस् न अनि यस्तो सम्झौता कसको हितमा छ अनि त्यस्तो सम्झौता लागू गर्छु भन्ने शेरबहादुर देउवा जस्ता पात्र प्रवृत्तिहरू यो देशको प्रधानमन्त्री भएर चलाएका छन् यसैले गर्दा कुनै पनि मूल्यमा नेपालको राष्ट्रिय हित एकता समुन्नति शान्ति समृद्धि सम्प्रभुताका लागि एमसीसी नेपाली जनतालाई बाँच्ने छैन ठ्याक्क नेपाली जनतालाई एमसीसी स्वीकारोक्ति छैन भनेर जुन किसिमका आवाजहरू पनि उठिरहेका छन् सडकका दबावहरूलाई पनि हामीले हेर्न सक्छौँ यो अवस्थामा कम्युनिस्टहरू एमसीसीको पक्षमा खुलेआम देखिन नसक्नुलाई कहीँ कतै चीनको प्रभावसँग तुलना गरेर हेर्न मिल्छ कि मिल्दैन शेषमनजी नेपाल अथवा विश्व कोरोना महामारीले आक्रान्त भएको अब त 2 वर्ष भयो त्यतिखेर नेकपा भन्ने पार्टी जो राज्य सत्तामा पनि थियो प्रचण्ड माधव नेपाल झलनाथ केपी शर्मा ओलीजीहरू एक ठाउँ हुनुहुन्थ्यो त्यतिखेर उहाँहरूले सार्वजनिक रूपमा भनेको छ हामी सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौँ भने सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित हुने सर्वहाराको अधिनायकवाद चीनमा बहुदलीय व्यवस्था छैन त्यो बहुदलीय व्यवस्था नभएको देशको व्यवस्थाबाट हामी चाहिँ सञ्चालित छौँ भन्ने तर संविधान चाहिँ बहुदलीय पद्धतिको संविधान अन्तर्गत आउने त्यो नीति नैतिकता के हो एक र अर्को कुरा के हो भनेदेखि हामी सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौँ भनेपछि त्यतिखेर केपी शर्मा ओलीको सरकार हुँदाखेरि एमसीसी बारेमा अध्ययन गर्न बनेको कार्यदल झलनाथ खनाल भीम रावल र प्रदीप गेवाली भएको कमिटीले यो एमसीसी संशोधन नगरिकन कुनै हालतमा पास हुनु हुँदैन भनेर दिएको प्रतिवेदन सिंहदरबारमा छैन अनि हामी सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौँ हामी सहकार्य गर्छौँ भनेर भर्चुअल मिटिङ गर्ने केयुएचओ भन्ने मान्छेहरू नेपाल आउने र नेपालका कम्युनिस्टहरूलाई दीक्षित गर्ने गतिविधि यो सारा कुरा भएपछि अब अहिले लीलामणि पोखरेल लगायतका पौडेल लगायतका के छन् यी कम्युनिस्टहरू अथवा भीम रावल लगायतका तिनीहरू हिजो आफूले गरेको प्रतिबद्धता अथवा हिजो आफूले दिएको प्रतिवेदनबाट कसरी डिभिएट हुन सक्छन् अब चीनको इन्ट्रेस्ट छ भने शक्ति राष्ट्रले एउटा शक्ति राष्ट्रले बढी खेल्न लागेपछि अर्को शक्ति राष्ट्रले आफ्नो भूमिका देखाउने आफ्नो उपस्थिति देखाउने त स्वाभाविक कुरा हो
तर प्रश्न के हो भने बिल्ली ख्याल करता है मुसी प्राण पर्ता है भने जस्तो बिरालो जिस्किँदै हुन्छ मुसो चाहिँ मर्छ नि। अनि चीन र अमेरिका BRI र MCC मा तल र माथि गर्ने कहाँ गर्ने? नेपाल जस्तो सानो देशमा। अनि मरे सिद्धिए समाप्त भएको हुन्छ, नेपाल र नेपाली हुँदैन। यसकारणले गर्दाखेरि चीनको भूमिका प्रश्नसँग हुन्छ छ, त्यो भनिरहनु परेन। मैले अघि तपाईलाई टङ्क कार्की र शङ्कर शर्माको दुईटा, एउटा चीनको लागि र एउटा अमेरिकाको लागि राजदूत भएका मान्छेहरूको उदाहरण पनि। त्यसो भए यदि नेपालमा MCC पारित भएन भने चीनको दबावकै कारण अथवा चीनको प्रभावकै कारण र नेपाली जनताको कारण पारित भएन भन्ने अवस्था आउन सक्छ? अब चीनको दबावको कारण हामीले हाम्रो राष्ट्रियताको कुरा गर्यौँ भने अब भन्दै गर्दा फेरि पनि दुःख लाग्छ। अहिलेको भारतीय थल सेनाध्यक्ष मुकुन्द नरवणेले भन्नुभएको हो कि हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा बनाउँदा कसैको उक्साहटमा नेपालले नक्सा बनायो भन्यो। अहिले हाम्रो छाङ्रू टिङ्करमा जनसङ्ख्या जनगणना गर्नलाई जे प्रब्लम भएको छ अस्ति पनि कुरा भयो, यसलाई नदोर्याउँ। तर के हो भनेदेखि त्यही शक्तिसँग मानार्थ सेनापतिको तकमा पदवी लिनका लागि त हाम्रो अहिलेको प्रभुराम शर्मा पनि पुगेर आउनु भएको होइन। यो अवस्थामा मलाई लाग्छ विश्व शक्ति उदीयमान भएको चीनले आफ्नो गतिविधिलाई हेर्ने आफ्नो ठाउँमा छ। चीनले आफ्नो ठाउँमा हेर्ला, अमेरिकाले आफ्नो ठाउँमा हेर्ला, तर नेपाल र नेपाली जनताले नेपालको राष्ट्रियता, सम्प्रभुता, स्वाधीनता, अखण्डताको लागि नेपाली जनता त जाग्नु पर्यो नि। यस्तो सरकार हुन्छ यो नेपाली जनताले मत दिएर बनेको सरकार हो कि चोलेरले बनाइदिएको परमादेशको सरकार हो? नेपाली जनताले सरकार बनाउन कसलाई बनाएको थियो भन्नुहोस् त मलाई। अनि हिजो भर्खर भन्ने तिमी यो संशोधन नगरी पास हुँदैन, अनि आज भर्खर भन्ने तिमी होइन हामी अध्ययन गर्दैछौँ, अस्ति फातेमा सुमार आएर भन्ने यो पास गरिनस् भने संसारको सहयोग रोकिदिन्छु, अहिले यो डोनाल्ड लु भन्ने मान्छे आउने र होइन अरू देशले पनि मागेका छन् नि तिमीहरू छिटो गर त लैजाऊ न त। किनभने यसमा रणनीतिक स्वार्थ छ। त्यसैले गर्दाखेरि यस्ता डोनाल्ड लु जस्ता अरू 10 चोटि आउँछन्, जबसम्म यिनीहरू यो पास गराउँदैनन्। तर ABC मार्फत म निवेदन गर्न चाहन्छु आम नेपाली जनतालाई, यो मिलेनियम च्यालेन्ज कोअपरेसन संसदबाट पास गर्ने र यसका यी शर्तहरूलाई मानेर नेपालको सम्प्रभुतालाई तलमाथि पार्ने काम नेपाली जनताले गर्दैन। अब चोलेन्द्र शमशेरको परमादेशबाट जारी भएको सरकार, यो सरकारलाई धेरै आरोप लाग्ने गर्यो MCC पारित गर्नकै लागि बनेको सरकार हो भनियो। 5 गठबन्धनको सरकारमा अहिले प्रचण्ड र देउवा बीच पनि मतविभाजन भइसकेको छ। MCC पारित गर्नको लागि हामीले अमेरिकालाई पत्रचार गरिसकेका छौँ भनेर जसरी देउवाले भने, त्यसपछि प्रचण्डले सच्याएर यो कुराको प्रतिरोध गरे। अब अहिलेको परिस्थितिमा यो गठबन्धनबाट MCC पारित हुने अवस्था देखिएन भने देउबा र केपी शर्मा ओलीको बीच सहमति हुन सक्छ अथवा उहाँहरू बीच एक किसिमको एकरूपता आउन सक्छ? राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। तर मलाई लाग्छ फेरि पनि म भन्छु, सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित छौँ भनेर केपी शर्मा ओलीकै प्रधानमन्त्रीत्व कालमा तपाईले राज्य सत्तामा काम कार्यवाही गर्नुभएको थियो भने अहिले तपाईँ प्रचण्डसँग गएर यो MCC पास गर्ने कुरामा यदि लाग्नुभयो भने केपी ओलीको साख भनेको मटिया मेट धुली साथ भएर जान्छ। यिनै केपी ओली होइनन् आफू कम्युनिस्ट भएर पशुपतिमा 1 क्विन्टल सुनको जलाहारी चढाउने, होली वाइन खाने माधव नेपाल हेर्नुस् त। अहिले हिन्दू संस्कृति भनेको त नेपाल राष्ट्रलाई एकताको सूत्रमा आबद्ध गर्ने पो रहेछ त यो संस्कार भनेर भन्ने। अब नेपाली जनताले त्यसलाई MCC लाई विरोध गरेको कुरामा अब केपी शर्मा ओलीले यति मूर्खाइ गरेर शेरबहादुर देउवाकोमा गएर MCC पास गर्ने हिम्मतै गर्दैन। यो गठबन्धन टुट्ने अवस्था आयो भने कांग्रेस, एमाले, अलावा जसपा र लोकसपाको गठबन्धन हुन सक्छ? मलाई लाग्छ यो मधेसवादी जसपाका नेता डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवहरूले त भन्नुभयो नि त MCC मा राजनीतिकरण नगरौँ भनेर। किनभनेदेखि
दुईटा राज्यको बीचमा, दुईटा सरकारको बीचमा, दुईटा देशको बीचमा जे काम कारबाही हुन्छ त्यो राजनीति नभएर बाख्रा चराउने हुन्छ भनेर तपाईहरु त आम संसारको मान्छे गएर सोध्नुस् न त्यो बाबुराम भट्टराईलाई। राजनीति नगर के भइराछ त यो राजनीति नभए? सर्वोच्च अदालतको फैसलाले न्याय गर्यो कि राजनीति गर्यो? अनि तपाई जस्ता पाखण्डीहरू, त्यो बाबुराम भट्टराई भन्ने मान्छे होइन म बाबुराम कामी कोनी के धर्म संस्कार संस्कृति छैन भने दसैँ पेचकी खाएर अस्ति त्यसको बाउबाट टिको लाउँदै थियो त, लाज भएन भने? यस्ता मलाई त कहिलेकाहीँ म क्षमा चाहूँ, मलाई त कहिलेकाहीँ यति बढी तिक्तता र त्यो आक्रोश र यो आग्रह हुन्छ कि यिनीहरूको पृष्ठभूमि हेर्ने हो भने यो जस्ता वितण्डावादी पाखण्डी मान्छेहरू दुनियाँमा कहीँ पाइएला? कुनै स्ट्यान्डमा हुनुहुन्छ तपाईँ? हिजो होली वाइन खाएर हग्जा हानसँग 1 करोडको सुशासनको तकमा लगाउने होइन केपी शर्मा ओलीजी? त्यसको मूल संरक्षक माधव नेपाल होइन भने? त्यो एकनाथ ढकाल होइन भने? अब अहिले तिनीहरू नै दसैँ तिहार चाडबाड राजा रामचन्द्र रावण राज्यको के अरे रामले रावणलाई वध गरेको उपलक्ष्यमा टीका लगाएर आशीर्वचन लिएर ठुला मान्छे हुन्छन्। अनि काम चाहिँ के गर्छन्? राष्ट्र डुबाउने काम कार्यवाही गर्दा एमसीसीलाई चाहिँ अब राजनीति नगरौँ भन्छ। मुलुक डुबोस्। यसकारणले यस्ता पात्र प्रवृत्तिको कारणले गर्दा नै नेपाली जनता र नेपाल राष्ट्रको यो बुरी हाल भएको। अब अर्को विषय, यति बेला भारतका प्रसिद्ध योग गुरु रामदेव नेपालमा आउनुभएको छ। रामदेवलाई व्यवसाय गर्नको लागि सरकारले जग्गा दिने भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले वचनबद्धता जनाउनु भएको छ। यसमा पनि अलिकति विरोध उत्पन्न भएको छ नि। सरकारले सुकुम्बासीहरूलाई गोली ठोक्ने काम गर्यो, लखेट्ने काम गर्यो। अब व्यवसाय गर्नको लागि राज्यले जग्गा दिँदैछ रामदेवलाई भनिएको छ। किनभनेदेखि अब ती सुकुम्बासी हुँ भन्ने जनताहरू हिजो सर्वहाराको अधिनायकवाद हामीलाई त यो राजा यो सामन्तीले त पेल्यो कोनी के भन्थे। राजा महेन्द्रले भूमि सुधार ल्याएर जग्गा धनीहरूको जग्गा बाँडेर अहिले पनि आधा आधा मोहीलाई जग्गा दिने, गरिब जनता सुकुम्बासीहरूलाई मोहीहरूलाई जग्गा दिएर धनी बनाउने काम कार्यवाही गर्दा यिनैलाई त्यो राजतन्त्र नफापेर ढुङ्गा हाने होइनन्। गर्दा गर्दै अब नेपाली जनतालाई गरी खानको लागि थातबास सुकुम्बासी कति भन्ने, कति पीडा व्यक्त गर्ने। सुकुम्बासी आयोग चाहिँ गठन गर्नुहुन्छ र लखनऊ लुट गाडी मोटर चढ्ने अरबौं खान्छन् तिनीहरू, तर सुकुम्बासीको नाममा काम चाहिँ गर्नुहुन्न। अनि जग्गा चाहिँ कसलाई दिनुहुन्छ? रामदेवलाई। रामदेवलाई तपाईले यहाँ व्यवसाय गर्नका लागि जग्गा दिनु फेरि अर्को कुरा। राम्रो काम पनि होला नि एक नजरले हेर्दा। होइन नेपालमा तपाईले यो कुरा भन्नै पाउनुहुन्न। देशको अर्थतन्त्रमा तपाई यो कुरा भन्नै पाउनुहुन्न। किनभनेदेखि नेपाल सरकार अथवा नेपालको कानुनले गैर नेपाली नागरिकलाई कुनै स्थायी जग्गा जमिन दिन, किनबेच गर्न, खरिद बिक्री गर्न सक्दैन। सरकारले गैर कानुनी काम गर्दैन हो। सरकारले कुनै एउटा प्रोजेक्ट चलाउने काम गर्यो होला, गर्न खोज्यो होला, तर के हो भनेदेखि आम नेपाली जनतालाई सम्बोधन नगर्ने, तर रामदेवलाई चाहिँ तपाईँ सम्बोधन गर्ने, आफू धर्मनिरपेक्ष हुने, अनि रामदेवको चेला नरेन्द्र मोदी चाहिँ बीजेपीको भारतको प्रधानमन्त्री हुने, अब जे हुने भने अहिले तिमीलाई यो धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र के भएर छ त? यसैले गर्दाखेरि मलाई लाग्छ नेपाली जनताको इच्छा आकाङ्क्षालाई मारेर तपाईले कसैलाई खुसी पार्नलाई नेपालको भूमि दिने कुरा होइन। ठिक छ, जाँदै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? विश्व दुनियाँमा फैलिएका नेपाली जनताहरूलाई एमसीसी बीआरआई को माध्यमद्वारा, जेसुकै माध्यमद्वारा होस्, चाहे बाघ पूर्वबाट आओस्, बाघ पश्चिमबाट आओस्, बाघले खाने मान्छे नै हो। यसकारणले गर्दा जुनसुकै पनि प्रकारको नेपालको राष्ट्रिय एकता अस्तित्व
सम्प्रभुतामाथि चुनौती हुन सक्ने BRI होस् MCC होस् तिनीहरूलाई निषेध गर्नलाई नेपाली जनताको क्रियाशील सहभागिता चाहिन्छ। र अहिले जसरी रामदेव लगायतलाई अथवा औद्योगिक उसको गतिविधिको लागि तपाईले जग्गा जमिन दिनुभएको छ, राजा महेन्द्रको टाइममा 30 वर्ष पञ्चायतले बनाएका उद्योग, कल कारखाना, भ्रेकुटी कागज कारखाना, हेटौँडा कपडा कारखाना, छाला जुत्ता कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, वीरगञ्ज के अरे यो चिनी उद्योग, यो सम्पूर्ण कृषि औजार कारखानाहरू यी सम्पूर्ण बेचेर खानेहरूलाई अब फेरि अर्को बेच्ने काम गरेका छौ। हिजो राजा महेन्द्रले के गरेर छ? त्यसकारण नेपाली जनताले संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र अखण्ड नेपाल कायम गरेर असंलग्न परराष्ट्र नीति अन्तर्गत देशको सुरक्षा सम्प्रभुतालाई कायम राख्नका लागि नेपाली जनताको क्रियाशील सहभागिता होस् भन्छु म। समय र विचारको लागि हार्दिक आभार वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। हस्, धन्यवाद, नमस्कार।